हामीले वर्क लाइफ ब्यालेन्सको बारेमा धेरै सुन्ने गर्छौँ, तर के चाहिँ हो त यो वर्क लाइफ ब्यालेन्स? धेरै जसो टाइम हामी त्यो काम गर्छौँ जसमा हाम्रो मन नै हुँदैन। बिहान उठ्ने बित्तिकै शिट आज त काममा जानुपर्छ भनेर त्यो सोचेरै निराश हुन्छौँ। त्यसैले हामी आफ्नो वर्कबाट स्केप खोज्छौँ र केही टाइमको लागि काम गर्नु पर्दैन भनेर खुसी भएर रमाउँछौँ। तर फेरि त्यो स्केप पछि काममा त आउनै पर्यो, एन्ड द्याट इज वेन वी फिल द निड अफ वर्क लाइफ ब्यालेन्स। बट वाट इफ हामी त्यो काम गर्छौँ जुन हामीलाई गर्न मन लाग्छ, जुन काम गर्न हामी प्यासनेट छौँ। एभ्री मर्निङ उठ्दा यस आज म यो काम गर्छु भनेर खुसी हुन्छौँ, एन्ड त्यो बेला हामीलाई वर्क लाइफ ब्यालेन्स गर्नु पर्दैन, किनकि हाम्रो वर्क नै हाम्रो लाइफ हुन्छ। र काम गर्दा हामीलाई काम गरेको जस्तो पनि फिल हुँदैन। फाइन्ड समथिङ द्याट यु एब्सोल्युटली लभ टु डु एन्ड ट्रस्ट मी, यु विल नेभर निड अ वर्क लाइफ ब्यालेन्स। यदि डिजिटल मार्केटिङबाट अर्निङ कसरी गर्न जान्न मन छ भने म तपाईँलाई मेरो फ्री डिजिटल मार्केटिङ वर्कसपमा इन्भाइट गर्न चाहन्छु। बायोमा लिङ्क छ, लिङ्कमा क्लिक गरेर मेरो अपकमिङ फ्री वर्कसपको लागि रेजिस्टर गर्न सक्नुहुन्छ। सी यु इनसाइड द वर्कसप।